बाली गृह दर्ता पनि थिएन, यो अहिले जस्तो अवस्थामा छ यस्तै अवस्थामा थियो। भाँडाकुँडा कुँडाहरू अत्र छरिएको, कर्मचारीको व्यवस्थापन राम्रोसँग नभएको, अनि त्यस्तै गरी बालिकाहरूको सुत्ने ठाउँ पनि त्यति राम्रो व्यवस्थित नभएको, सुरुमा यो दर्तै नभएको, बालिका सञ्चालन गर्ने मापदण्ड अनुसार पनि धेरै कुराहरू चाहिँ नभएको, पुरा नभएको देखियो। अवैध रूपमा सञ्चालन भएको ठाकुर पनेरुको बालगृह बन्द गराउने सिलसिलामा छौँ र यो बन्द गराउने कुरामा यी बच्चाहरूलाई केयरटेकर गर्नको लागि, संरक्षण दिनको लागि र यिनीहरूको दीर्घकालीन व्यवस्थापनको लागि हिमाली नवीन समाज काठमाडौँलाई जिम्मा दिँदैछौँ बच्चाहरूको संरक्षणको लागि। उहाँहरूले चाहिँ यो बच्चाहरूलाई लगिसकेपछि उनीहरूको परिवार खोज्ने काम र परिवारमा आयार्जनका क्रियाकलाप गर्ने काम, उनीहरूको पढाइको निरन्तरताको काम र त्यो घरमा बच्चाहरूलाई दियो भने यिनीहरूको चाइल्ड लाइफ सेक्योर हुन्छ भन्नेसम्मको अलिकति लङ टर्म उहाँहरूको भिजन भएको हुनाले उहाँहरूलाई हामीले अहिले हस्तान्तरण गर्दैछौँ। इनकेस उहाँहरूको बाबुआमा भेटिएन, आफन्त भेटिएन भने पुनः उहाँले फेरि हामी जिल्ला बाल कल्याण समिति चितवनलाई नै दिनुहुन्छ। त्यसपछि हामीले यहीँको बालगृहहरू बालगृह खोजेर हामीले व्यवस्थापन गर्छौँ।